सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द पटनायक, टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। आज हामीले पश्चिम रुकुम अर्थात् जहाँ माओवादीको उद्गम स्थल त्यो ठाउँबाट चाहिँ हरेकले भन्ने गर्छन् कि देशैभरिबाट युवाहरू भएनन्, बुढाहरूले मात्रै पार्टी र सत्ता सञ्चालन गरेका छन् भन्ने जनगुनासो बढिराखेको भए आज मैले एकजना युवा नेतृत्वसँग अन्तर्वार्ता गर्न जमर्को गरेको छु। विशेष गरी रुकुम जहाँ चाहिँ 10 वर्ष जनयुद्धको प्रभाव र त्यहाँ चाहिँ थुप्रै माओवादीका लिडरहरू हुँदाहुँदै पनि एउटा त्यस्तो व्यक्तित्व जुन एउटा युवाले चाहिँ यसरी आफ्नो आधार इलाकामा यसरी आफ्नो पकड जमाउनु हो कि जहाँबाट स्थानीय सरकारमा नै उहाँले आफूले चुनाव जितेपछि अहिले चाहिँ जिल्लादेखि केन्द्रसम्म चाहिँ युवाहरू रुकुममा पनि छन् है। बुढाहरूले मात्रै पार्टी सञ्चालन गरेका छन्, युवाहरू पनि अहिले स्थानीय सरकारदेखि लिएर पार्टीदेखि लिएर सत्ता सञ्चालन सबै ठाउँमा चाहिँ युवाहरूको प्रतिनिधित्व छ है भन्ने सन्देश रुकुमबाट पनि दिएको छ। यही विषय र प्रसङ्गमा संवाद गर्नको लागि रुकुमका आडबिसकोट नगरपालिकाका मेयर रवि केसीसँग आज हामीले अन्तर्वार्ता गर्न जमर्को गरेको छ। यहाँलाई कार्यक्रममा स्वागत छ रविजी। धन्यवाद। अघि मैले सुरुमै भने देशैभरि के छ भन्दाखेरि युवाहरू अलिकति पार्टीबाट पलायन हुँदै गए, बुढा नेतृत्वहरूले चाहिँ सत्ता र सरकार सञ्चालनमा र पार्टी सञ्चालनमा चाहिँ वर्चस्व जमाए भन्ने खालको अहिले एक तहमा अहिले स्वतन्त्र उम्मेदवारहरूले यसलाई चर्चा परिचर्चाको रूपमा अगाडि बढाएका छन्। रुकुम जहाँ चाहिँ माओवादीहरूको आधार इलाका, त्यस ठाउँबाट चाहिँ थुप्रै माओवादीका शीर्षस्थ नेतृत्वहरू केन्द्रदेखि स्थानीय सरकारसम्म प्रशस्त छन्। तर तपाईँ एउटा सामान्य 32 वर्षीय युवाले चाहिँ स्थानीय तहमा चाहिँ आफ्नो वर्चस्व कसरी जमाउनु भयो र तपाईँ कसरी निर्वाचित हुन सफल हुनुभयो? के कारण यसको? धन्यवाद यहाँलाई। खास गरी रुकुम एउटा जनयुद्धको आधारभूमि हो। त्यो आधारभूमिमा माओवादी केन्द्रको मतलब अहिलेको माओवादी केन्द्रको मतलब चाहिँ आज जहाँ हामी आइपुगेका छौँ, राष्ट्रिय राजनीति र स्थानीय तहमा पनि हामीले जे चाहिँ राजनीति गरिराखेका छौँ त्यसको आधार र जग भनेको सायद मेरो आडबिसकोट नगरपालिका पनि एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यहीँबाट फागुन 2 गते जनयुद्धको चाहिँ मतलब चाहिँ सुरुवात भएको थियो। त्यहाँ रहेको त्यति बेलाको चाहिँ एउटा त्यहाँ रहेको इलाका प्रहरीमा चाहिँ हाम्रो त्यति बेलाको सेनाले कब्जा गरेर चाहिँ हाम्रो जनयुद्धको सुरु भएको थियो। त्यो ठाउँबाट म चाहिँ एउटा युवाको रूपमा यहाँ आइपुग्दाखेरि मलाई लाग्छ तपाईँले सोध्नुभयो रुकुम एउटा चाहिँ जनयुद्धको यो परिवर्तनको मुख्यतः परिवर्तनको एउटा चाहिँ केन्द्र हो र मलाई युवाको हिसाबले तपाईँले कुरा गर्दाखेरि राजनीतिक हिसाबले मलाई मुख्यतः पार्टीले विश्वास गर्यो, आम त्यहाँ रहेका मतदाताले विश्वास गर्यो, मूलत पार्टीले, त्यसपछि मतदाताले विश्वास गरिसकेपछि म यो ठाउँमा चाहिँ निर्वाचित भएर अहिले नगर प्रमुखको हिसाबले यहाँ चाहिँ तपाईँको बिचमा उपस्थित भएको छु। जस्तो कि त्यो ठाउँमा चाहिँ थुप्रै माओवादीका सिनियर लिडरहरू, तपाईँभन्दा त थुप्रै सिनियर लिडरहरू त्यहाँ चाहिँ हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कसरी यो स्थान दिनुभयो त? उहाँले दाबी गर्नु भएन तपाईँलाई सहज? अब निर्वाचन म चाहिँ जाने कुरामा स्वभावैले दावेदार साथीहरू थुप्रै हुनुहुन्थ्यो। मभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ, मेरा समकक्षीका साथीहरू पनि हुनुहुन्छ र मभन्दा जुनियर साथीहरू पनि हुनुहुन्छ। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अहिलेसम्म पनि त्यहाँको आडबिसकोट नगर कमिटीको अध्यक्ष छु। त्योभन्दा पहिला लामो समय 14 वर्ष 15 वर्ष चाहिँ मैले विद्यार्थी आन्दोलनबाट अहिले त्यहाँको पार्टीको अध्यक्ष भइसकेपछि र निर्वाचनमा जाँदाखेरि नगर पार्टी अध्यक्ष हुनुको नाताले मेरो पनि स्वभावैले दाबी हुने भयो र मलाई चाहिँ खास गरी मभन्दा सिनियर नेताहरूले मूलतः पार्टीले चाहिँ विश्वास गर्यो यो सबै हिसाबले युवासँग केन्द्रित हुनुपर्छ र यसलाई पार्टी अध्यक्षलाई चाहिँ प्रमुख र म चाहिँ उम्मेदवार उठाउँदा हामी स्वभावैले चाहिँ हाम्रो जनमत राम्रो आउँछ, हामी सजिलै जित्न सक्छौँ भन्ने हिसाबले पनि मलाई पार्टीले उम्मेदवार बनाएको कुरा हो। पुराना पार्टीहरू सबै नेतृत्वले तपाईँलाई विश्वास गर्यो कि या त पुराना नेताहरू पाखा लाग्दै गएपछि तपाईँले मौका पाउनुभयो? पाखा होइन, पाखा त हुँदै होइन। सबैले यो राजनीतिमा चाहिँ पाखा लाउने भन्ने कुरा भएन है। अब गर्दै जाँदाखेरि मलाई लाग्छ नगर प्रमुखै हुन्छु भन्ने मैले राजनीति गरेको कुरा भएन। अब गर्दै जाँदाखेरि आन्दोलनले चाहिँ यो ठाउँमा पुर्याएको कुरा हो। पाखा लाउने भन्दा पनि उहाँहरूको चाहिँ मतलब चाहिँ सहयोगमा उहाँहरूको चाहिँ अभिभावकत्वमा चाहिँ मैले चाहिँ राजनीति गरेर यहाँसम्म आइपुगेर नगर प्रमुखको हिसाबले मलाई चाहिँ त्यहाँ त्यो ठाउँमा पुगेको। मेरो मतलब अहिले के छ भन्दाखेरि केन्द्र सरकारबाट हेर्ने हो भने हजुर माओवादी हिजो जुन तपाईँहरूको चाहिँ 62-63 जनआन्दोलन पश्चात आएको एउटा ठुलो शक्ति उत्पादन गरेको एउटा माओवादी थियो, त्यो आजको दिनसम्म आइपुग्दाखेरि 13-14 वटा पार्टीमा रूपान्तरण भएको छ
होइन? यी सबै नेताहरू चाहिँ विभाजित हुँदै जाँदाखेरि तपाईँले मौका पाउनु भएको या त तपाईँलाई कुनै एउटा नेतृत्वप्रति बढी सदासहायता देखाएर तपाईँले त्यो टिकट पाएर आज जित हासिल गर्नुभयो? त्यसो होइन, माओवादी आन्दोलन, खास मूलत माओवादी आन्दोलन, टुटफुट विभाजन पनि भयो एक समय। अब फेरि किन चाहिँ केन्द्रमा अथवा हामीले देशैभरिको एउटा अभियान हेऱ्यौँ भने फेरि माओवादी आन्दोलन केन्द्रित हुने भन्ने हिसाबले पनि हाम्रो मूल नेतृत्वले त्यतापट्टि पहल गरिराखेको कुरा चाहिँ हामी सबैलाई जानकार नै छ। अब पार्टी विभाजन भएकै कारणले चाहिँ मैले मतलब चाहिँ मेयरको टिकट पाउने कुरा भएको भए त सायद निर्वाचित हुने कुरा पनि थिएन। रुकुमको सन्दर्भमा पार्टी विभाजन पनि छैन, पार्टी चाहिँ एकताबद्ध छ। हिजो त्यसको हाम्रो चाहिँ मुख्यतः मूल नेतृत्व कमरेड प्रभाकर हुनुहुन्छ, उहाँको वरिपरि जिल्ला पार्टी, प्रदेशमा रहनुभएका पार्टीका साथीहरू र तलका पालिकाका साथीहरू गुलबन्द छौँ। त्यस कारणले चाहिँ खास गरी पश्चिम रुकुममा माओवादीको जहाँ चाहिँ उद्गम थलो हो त्यहाँ चाहिँ पार्टी विभाजन छैन है। पार्टी देशभरि अन्य ठाउँमा हेऱ्यौँ भने व्यक्तिगत स्वार्थका कारणले पार्टी विभाजन भयो, नेतृत्वको चाहिँ आकांक्षाका कारणले पार्टी विभाजन भयो, तर रुकुममा त्यस्तो छैन। हामीसँग चाहिँ एउटा मूल नेतृत्व छ, नेतृत्वको वरिपरि सबै कार्यकर्ताहरू, सबै मूलतः जनता पनि त्यहाँ चाहिँ केन्द्रीकृत छ। त्यस कारणले हामीलाई विभाजनले, पार्टी विभाजनले खास असर परेन, विभाजनमा साथीहरू लाग्नु भएन र म चाहिँ र हाम्रो पालिकामा चाहिँ हामी निर्वाचित भएको कुरा हो। जस्तो मूल नेतृत्व तपाईँसँग छ भन्दाखेरि जनयुद्ध सुरुवातीका दिनमा चाहिँ सङ्घर्षको क्रममा जनयुद्धलाई एउटा आजको यो स्थितिसम्म पुर्याउनमा योगदान दिनुभएका लोकेन्द्र विष्ट, हेमन्त प्रकाश ओली, शरण पाठा लगायतका नेताहरू अहिले चाहिँ पाखा लागेर बाहिरबाट तपाईँले हेरिनु भएको छ। तपाईँहरू सत्तामा अहिले हालिमुहाली हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ त? युवाको हिसाबले तपाईँले यसलाई चाहिँ तपाईँले त हरेक हिसाबले तपाईँ सरकारको हिसाबले पनि होइन, पार्टीगत हिसाबले पनि तपाईँ नगरको अध्यक्ष पनि र नगरको सरकारको पनि अध्यक्ष भएको कारणले गर्दा, नगरको अध्यक्ष भएको कारणले गर्दा, मेयर भएको कारणले गर्दा तपाईँले दुईटै हिसाबले आफ्ना कार्यकर्ता र आफ्ना जनप्रतिनिधि लगायत थुप्रैहरूलाई चाहिँ तपाईँले यो आरोप त खेप्नुपर्छ तपाईँले, होइन? अब हजुरले भन्नुभयो खास गरी पुराना नेताहरू जो लोकेन्द्र विष्ट, सुदर्शन हुनुहुन्छ होइन, लगायतका नेताहरूको बारेमा त जे नाम लिनुभयो, मलाई के लाग्छ भने पुष्टि भएन। खास गरी उहाँको मात्रै कुरा भएन, उहाँलाई नेतृत्व गरेका पार्टीले पनि फुटको पुष्टि गर्न सक्ने स्थिति बनेन है। अब जो विप्लवको नेतृत्वमा छ, चाहे यतापट्टि चाहिँ कञ्चनको नेतृत्वमा जे पार्टी बनिराखेको छ, लोकेन्द्र विष्ट एउटा व्यवसायमा लाग्नु भएको छ। हिजो दुःख चाहिँ आन्दोलनमा चाहिँ ठुलो त मतलब चाहिँ लगानी गर्नुभयो होइन, ठुलो चाहिँ त्याग गर्नुभयो, तर फेरि के हो भने फुट र विभाजनको पुष्टि भनेको कुरा जनताले अनुमोदन गर्नुपर्छ यो व्यवस्थामा। त्यो अवस्था उहाँहरूको रहेन, अथवा आन्दोलन त्यो स्तरमा उठ्नुपर्छ। मैले भनेको उहाँहरू निर्वाचनमा सहभागी हुनुहुन्न, त्यसो भएको भने जनताले त्यसलाई त्यो आन्दोलन चाहिँ माथि उठ्नु पर्थ्यो होइन। हिजोको अवस्था चाहिँ गलत भयो भनेर जे उहाँले कुरा गरिराख्नु भएको छ, त्यो आन्दोलनलाई माथि उठाउने उहाँले सक्नु भएन। एक अर्को कुरा, जनताबाट अनुमोदन हुने कुरामा त उहाँ अब निर्वाचनमै सहभागी नभएको हुनाले जनताबाट अनुमोदन हुने कुरा भएन। त्यसकारण अब फुटबाट चाहिँ उहाँले त्यो पुष्टि गर्न सक्नु भएन। उहाँहरू जानुभयो व्यक्तिगत ढङ्गले, तर नेतृत्वको हिसाबले उहाँहरू जानुभएको छ। तर तल चाहिँ कार्यकर्ता पङ्क्ति मेरो विचारमा चाहिँ, मेरो हिसाबमा अथवा मैले देखेको कुरा के भने कति पनि गएको स्थिति छैन। भनेपछि नेतृत्वहरू टुटफुट हुनुभयो, तर तल कार्यकर्तामा चाहिँ जनतामा विभाजन भएको छैन। जस्तो कि के देखिन्छ भने अहिलेसम्ममा रुकुमका माओवादीका शीर्षस्थ नेतृत्वदेखि लिएर कार्यकर्तासम्मले पत्ता नलागेको कुरा लोकेन्द्र विष्ट, हेमन्त प्रकाश ओली र जनार्दनहरूमा के कुरामा फाटो भएर अहिले उहाँहरू तितर हुनुभयो, शरण बाटा लगायत चाहिँ किन यसरी तितर हुनुभयो भन्ने चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको छैन क्या। आफै तपाईँहरू जतिकै नेताहरूले पनि यो कुराको खास के थियो जड भनेर भन्न सक्नुहुन्न भने खास के थियो? अब मेरो विचारमा व्यक्तिगत टकराव, व्यक्तिगत स्वार्थ के थियो मलाई धेरै कुरा थाहा हुने कुरा भएन। मुख्यतः नेता मान्ने भन्ने कुरा कार्यकर्ता र विशेष गरी जनताले हो। त्यो स्तरमा उहाँ किन उभिनु भएन उहाँहरूको कुरा हो। आज लोकेन्द्र विष्ट रुकुममा अथवा माओवादी आन्दोलनमै हुनुहुन्थ्यो, या सुदर्शन चाहिँ हाम्रै पार्टीमा हुनुहुन्थ्यो, माओवादी केन्द्रमै हुनुहुन्थ्यो भने कहीँ न कहीँ अनुमोदन गर्ने वातावरण बन्थ्यो होला, उहाँका पछि पनि मान्छे लाग्ने अवस्था बन्थ्यो होला। तर के हो भने आन्दोलनलाई र यो व्यवस्थालाई धोका दिने गरी अथवा यो व्यवस्थाप्रति चित्त नबुझेर चाहिँ जे उहाँहरू बाहिर जानुभएको छ, त्यसका उहाँहरूको बारेमा उहाँहरू आफैलाई नै थाहा होला होइन। यो बारेमा चाहिँ अब अहिलेको नेतृत्वले उहाँलाई पेलेको अथवा कार्यकर्ताले भन्ने कुरा होइन, उहाँले कार्यकर्ता बनाउन या जनताबाट अनुमोदन हुन अथवा जनताले नेता सही छ भन्ने वातावरण बनाउनु त स्वयं नेतृत्वको पनि हो नि। त्यो कुरामा उहाँले नै जवाब दिने कुरा हो है। त्यो चाहिँ मैले या अर्को कोही नेताले दिने कुरा भएन। उहाँहरू किन पाखा लाग्नुभयो अथवा किन आन्दोलनलाई छोड्नुभयो अथवा अर्को चाहिँ सिराबाट अगाडि बढ्न किन खोज्नुभयो भन्ने कुराको जवाब सायद उहाँहरूले दिने कुरा हो। म एउटा कार्यकर्ता हुनुको नाताले माओवादीको मैले भन्ने कुरा के हो भने
उहाँहरू समेत यही पार्टीमा भइदिएको भए आजको हुकुम अझ अगाडि बढ्थ्यो भन्ने मेरो अपेक्षा छ। त्यो चाहिँ हुने नै भइहाल्यो। जस्तो कि के हो भन्नुहुन्छ भने शान्ति प्रक्रियामा आउँदाखेरि पहिलोचोटि जनार्दन शर्मा निर्वाचित हुनुभयो, दोस्रो तेस्रो चौथो पटकसम्म उहाँले एक्लै नै वर्चस्व जमाएर, एक्लै नै आफ्नो अधिकार जमाएर, एक्लै पार्टीभित्र दबदबा देखाएर, दबदबा बढाएर चाहिँ उहाँले बारम्बार सत्ता र सरकारमा आफू एक्लै गएपछि अन्य नेताहरू पाखा लागेका हुन् कि त्यो कुरामा पनि के टक्राव हो कि? अब हामीले मतलब चाहिँ एउटै नेतालाई स्थापित गर्दै जाँदा अरू बाइपास लाग्नु भन्ने कुरा तपाईँको कुरा छ, यो कुरा मलाई सही जस्तो लाग्दैन। किन त्यसो भयो? ल मान्नुहोस् त्यही भएको हो भने किन भयो होइन, उहाँहरूले चाहिँ त्यो दबदबा किन बनाउन सक्नु भएन भन्ने कुरा त उहाँहरूमा पनि कमजोरी देखियो नि होइन। त्यस कारणले चाहिँ अब प्रभाकरका कारणले या हाम्रो नेतृत्वको कारणले चाहिँ उहाँहरू पाखा लाग्नुभयो भन्ने कुरा सही होइन। उहाँहरूका केही कुण्ठा, उहाँहरूका केही स्वार्थ अथवा उहाँहरूले भनेको जस्तो नभएको कारणले उहाँ जानुभएको होला होइन। उहाँहरूको बारेमा योभन्दा बढी बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँले एकातिर यसो भन्दै गर्दाखेरि तपाईँहरूको एउटा प्रभाकर, तपाईँहरूको एउटा धेरै व्यक्तिले यसो भन्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दा शहीद घाइते अपाङ्ग बेपत्ता परिवार होइन सबैलाई चाहिँ व्यवस्था गरेर अहिले प्रभाकरले रुकुममा एउटा निश्चित गुट चलाउनु भएको छ। त्यो गुटबाट सञ्चालित र उहाँलाई चाहिँ देवत्वकरण गर्नेहरू मात्रै सत्ता र सरकारमा र पार्टीमा रहन्छन्, अन्य सबै चाहिँ पाखा लाग्ने स्थिति बन्छ भनेर उहाँहरूले फेरि तपाईँहरूलाई आरोप लगाउनुहुन्छ होइन। गुट भन्ने कुरा त गुट नै छैन नि रुकुममा होइन। गुट भन्ने कुरा त नेतृत्व जस्तो तपाईँले भने जस्तो जो अगाडि नाम लिनुभयो उहाँहरू नेताहरू समेत त्यो रुकुममा भएर काम गरिदिएको, गुट बन्थ्यो होला अथवा बन्नतिर जान्थ्यो होला। उहाँ हुनुहुन्न, उहाँहरू हुनुहुन्न, त्यस कारणले गुट छैन होइन। मूल नेतृत्व प्रभाकर हुनुहुन्छ, जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ। उहाँका वरिपरि सबै कार्यकर्ताहरू तल जनता समेत पनि गोलबन्द छन् होइन। त्यस कारणले चाहिँ रुकुममा गुट चलेको होइन, रुकुमको जस्तो पार्टी अन्त चल्नुपर्छ भन्ने कुरा हो मेरो है। किनभने हामीले जसरी एउटा अभ्यास गरिराखेका छौँ पार्टी सञ्चालनमा नेतृत्वलाई स्वीकार्ने सन्दर्भमा, त्यो अभ्यास चाहिँ देशैभरि भएको भए त आज जनयुद्धको सुरुवात रुकुममा मात्रै भएको होइन नि। जनयुद्धको आधार क्षेत्र आज हामीले जसरी बचाइराखेका छौँ अथवा जे हाम्रो पार्टीको अवस्था छ त्यो कुरा त चाहिँ होइन अन्य जिल्लाले पनि गर्न पर्थ्यो नि। त्यो कुरा त उहाँहरूको कुरा। त्यस कारणले रुकुममा गुट चलेको, रुकुममा चाहिँ होइन एकलौटी पार्टी कब्जा गरेको भन्ने कुरातिर मेरो चाहिँ समर्थन मतलब चाहिँ मैले त्यो कुरा स्वीकार्दिनँ हेर्नुहोस् है। किनभने रुकुम जस्तै अन्य जिल्लामा बनाउनु पऱ्यो, अरू नेताले पनि बनाउनु पऱ्यो, पार्टी त्यो बनाउनु पऱ्यो, सरकार त्यो खालको बनाउनु पऱ्यो। रुकुममा पनि कमी कमजोरी होला नि, त्यो चाहिँ नहुने कुरा भएन। तर फेरि के हो भने अब देशैभरिको तुलना गऱ्यौँ अथवा आधार हिजोको आधार इलाकाको हिसाब गऱ्यौँ भने आज रुकुम जहाँ छ त्यो त अन्य मतलब अरू जिल्ला अरू नेतृत्व त्यहाँ पुगेको स्थिति छैन। अब तपाईँको नजरमा जस्तो कि लोकेन्द्र विष्ट, हेमन्त प्रकाश ओली लगायतका जो चाहिँ माओवादी र पाखा लागेर बसेका नेताहरू छन् उहाँहरू प्रभाकरमा तपाईँले फरक के देख्नुहुन्छ? जस्तो उहाँहरू पनि एउटै पार्टीमा भइदिए हुन्थ्यो भन्ने तपाईँले जुन यो शुभेच्छा शुभचिन्ता तपाईँले जो प्रकट गर्नुभयो, तपाईँले फरक के देख्नुहुन्छ? उहाँहरू पार्टीमा फर्केर फेरि रुकुमबाट नै तपाईँले जुन एउटा देशैभरि मेसेज जानुपर्छ भन्नुभयो, त्यसै गरी अब देशैभरिका माओवादी एक ठाउँमा आउने स्थिति कतिको देख्नुहुन्छ त? अब यो त नआइसकेको छैन हेर्नुहोस्, ढिलो चाँडोको कुरा मात्रै हो है। अब जस्तो तुलनात्मक हिसाबले प्रभाकर या अरू जो पार्टी छोडेर गएका नेताहरूको तपाईँले कुरा गर्नुभयो, यो कुरा त के हो भने प्रभाकरमा एउटा कुरा के हो भने विशेषता भनेको खुल्ला र स्पष्ट हुनुहुन्छ। मुख्यतः उहाँले जनतालाई सिधै जनतासँग उहाँको सम्बन्ध सम्पर्क छ है। कार्यकर्ता मात्रै होइन, कार्यकर्ता हुने नै भइहाल्यो, आफ्नो नेटवर्क हुन्छ, तर जनतासँग पनि सजिलै होइन चाहिँ घुलमिल गर्न सक्ने, सजिलै जनताले विश्वास गर्न सक्ने चाहिँ त्यो क्षमता, जनतालाई सिधै कन्भिन्स गर्न सक्ने क्षमता प्रभाकरसँग छ। त्यो सायद तपाईँले भनेका ती हाम्रा नेताहरू जो हुनुहुन्छ पुराना उहाँहरूमा त्यो छैन है। र उहाँहरू त त्यो ठाउँमा पुग्नै पाउनु भएन नि त। प्रभाकरले बारम्बार पेलेर चाहिँ त्यो ठाउँमा पुर्याउनै चाहनु भएन भन्ने उहाँहरूको आरोप छ नि त। अब हिसाब गर्दाखेरि उहाँ पनि एक हिसाबको समकक्षी नेताहरू हो, उहाँले पुर्याउने होइन नि, त्यो त कार्यकर्ताले मान्नु पऱ्यो, जनताले मान्नु पऱ्यो होइन। 64 सालदेखि पो एउटा निर्वाचन प्रक्रियामा हामी आयौँ। त्योभन्दा पहिला त उहाँहरू समकक्षी साथीहरू हो, कमरेडहरू हो होइन। समकक्षी कमरेडहरू हुँदाखेरि कार्यकर्ताले विश्वास गर्ने वातावरण बनाउने कुरा त हो, नेतृत्वको कुरा पनि हो नि होइन। नेता त धेरै हुने कुरा भयो, तर जनतालाई विश्वासमा लिएर कार्यकर्तालाई मूलतः कार्यकर्ताको विश्वासमा अगाडि बढ्ने भनेको त उहाँहरूको क्षमतामा चाहिँ भर पर्ने कुरा हो नि। आज तपाईँ हामीले भनेर चाहिँ यसरी जान पर्थ्यो, उसरी जान पर्थ्यो, अथवा सुदर्शनलाई कार्यकर्ताले मानिदिनु पर्थ्यो या चाहिँ लोकेन्द्र विष्टलाई मानिदिनु पर्थ्यो भन्ने कुरा हाम्रो कुरा हुने भयो। तर त्यो कुरा कन्भिन्स गर्ने कुरा, जनतालाई चाहिँ विश्वासमा दिलाउने कुरा त स्वयं नेतृत्वको कुरा हो होइन। त्यो कुरामा उहाँहरू चुक्नुभयो या उहाँहरूको क्षमता पुगेन या उहाँहरूको चाहिँ समस्या हो, मलाई त्यो कुरा धेरै थाहा भएन।
जस्तो नेतृत्वमा यही चाहिँ वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले या त आर्थिक हिसाबले केही हिसाबले उहाँहरूमा विभाजन हुँदाखेरि यसैको परिणामस्वरूप आज माओवादी तेस्रो पार्टी, त्यो पनि अर्को काङ्ग्रेसको जो विचारभन्दा फरक ठाउँमा रहेर चाहिँ आफ्नो राजनीतिक गतिविधि गरिरहेको पार्टीसँग मिलेर पार्टी थर्ड पार्टी बन्न सफल भयो होइन, थर्ड पार्टी बन्यो। आखिर क्षति त हुँदो रहेछ नि होइन। अब मैले अगाडि पनि यो विषय जोडेँ, फुटको विभाजनको पुष्टि भएन। आज विप्लवले भनेको जस्तो एउटा चाहिँ एकीकृत जनक्रान्ति पनि कहाँ छ त्यो सबैले देखेकै छौँ है, त्यहीँ पनि टुटफुट विभाजन छ होइन। अरू साथीहरू पनि जो जानुभएको छ, वैद्य बाबुरामहरू, आज बाबुरामको हालत के छ तपाईँले देखिराख्नु भएको छ है, वैद्यको स्थिति कहाँ छ भन्दा टुटफुट र विभाजनले पार्टी र खास गरी जनताको चाहिँ भलो गरेन होइन। त्यो कुरा नेताहरूलाई पनि परेकै होला। तर के छ भने हिजो विभाजन गर्दाखेरि हामीले जे गर्छौँ भनेर विभाजन गर्नुभयो, त्यो पुष्टि नहुँदाखेरि उहाँहरू आफैलाई चाहिँ अप्ठ्यारो लागेको मैले चाहिँ त्यहाँ रहेका चाहिँ कार्यकर्ताहरूसँग बुझ्दाखेरि त्यो स्थिति छ होइन। फुट विभाजनले चाहिँ पुष्टि हुनु पर्थ्यो, केही न केही गरेको हुनु पर्थ्यो, त्यही स्थिति रहेन। र अहिले फेरि के हो भने अब मेरो कुरा अथवा हाम्रो कुरा के हो भने फेरि एकताबद्ध हुनुपर्छ है। यो निर्वाचन हो, आज पहिलो के अरे तेस्रो छौँ, भोलि पहिलो हुने सम्भावना पनि छ अथवा चौथो हुने सम्भावना पनि छ, दोस्रो हुने सम्भावना पनि छ नि। यो त होइन एउटा चाहिँ परीक्षा दिए जस्तो कुरा, इक्जाम जस्तो हो नि होइन, सधैँ फर्स्ट भइन्छ भन्ने कुरा पनि भएन। जनताले जति अनुमोदन गर्ने हो त्यो स्थान हामी ल्याउने कुरा हो। तेस्रो स्थानमा भयो पार्टी भनेर त्योभन्दा तल पनि अरू पार्टी छन्, माथि 2टा मात्रै पार्टी छन्, त्यो हिसाबले त हामी केन्द्रमै छौँ भन्ने पनि बुझ्नु पऱ्यो होइन। त्यो हिसाबले तेस्रो हुँदाखेरि पनि हामी सकिहाल्यौँ भन्ने कुरा होइन। मुख्यतः हाम्रो एजेन्डामा आज देश चलेको छ, हाम्रो नेतृत्वको वरिपरि आज चाहिँ देश अगाडि बढिराखेको छ, यो कुरा नै मुख्य कुरा हो। भनेपछि तपाईँ जतिको युवालाई मूल जो जनयुद्ध हाँक्ने मूल कमान्डरहरू टुटफुट नभएर एकै ठाउँमा भइदिएपछि जुन तपाईँले चाहिँ एउटा व्यवस्था परिवर्तन गर्दाखेरि राजतन्त्र फाइलेर देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गर्ने ती मूल नेतृत्वहरू एक ठाउँमा भइदियो भने युवा व्यक्तित्वहरूले आफ्ना मुद्दा, राजनीतिक मुद्दाहरू, एजेन्डाहरूलाई चाहिँ जनताहरूमा स्थापित गर्नलाई अझ सहज बन्छ भन्न खोज्नुभयो। एकदम यो त एकदम स्वाभाविक कुरा हो। नेतृत्व एक हुँदा जनतामा विश्वास बढ्छ, कार्यकर्तामा विश्वास बढ्छ होइन। त्यस कारणले चाहिँ नेतृत्व एक ठाउँमा हुँदाखेरि होइन विभिन्न चाहिँ अनुभवहरू छन् नि। अहिले विभाजनपछि पनि थुप्रै अनुभवहरू नेताले सङ्घाल्नु भएको छ, यो आन्दोलनले बुझेको छ त्यो अनुभवहरूलाई। ती चाहिँ अनुभवहरूलाई चाहिँ के अरे मतलब केन्द्रित गरेर अब हाम्रा कहाँनिर कमजोरी भएर भनेर समीक्षा गर्ने नेतृत्व पुग्नुपर्छ। त्यो नेतृत्वले गर्नुभयो भने फेरि माओवादी आन्दोलन, खास गरी कम्युनिस्ट पार्टी चाहिँ जे हामीले परिकल्पना गरेको पार्टी हो त्यो बनाउन हामी सक्छौँ। रुकुम जिल्ला पार्टीमा तपाईँको माओवादी पार्टीमा चाहिँ यो कुराको समीक्षा हुने गरेको छ? हुन्छ, एकदम बारम्बार हुन्छ। अहिले अन्य पार्टीहरूको तपाईँले अवस्था के देख्नुहुन्छ? रुकुममा जस्तो कि माओवादीबाट फुटेका र अन्य तपाईँहरूको प्रतिपक्षमा रहेका, रुकुममा त प्रतिपक्ष नै हो, त्यसै पनि तपाईँहरू सिङ्गल चुनाव लड्नुहुन्छ होइन, अन्य दलहरूको अवस्था माओवादीको तुलनामा के देख्नुहुन्छ? अब रुकुम यस्तो हेर्नुहोस्, अब यहाँ राष्ट्रिय रूपमा एउटा गठबन्धन बन्छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि म आफै त्यो भुक्तभोगी छु। देशैभरि अब के चाहिँ हाम्रो प्रचण्डको अध्यक्ष, पार्टी अध्यक्ष प्रचण्ड कमरेड शेरबहादुर देउवा जी, माधव नेपाल लगायतको एउटा गठबन्धन बन्यो देशभरि। अब केपी ओलीले जे प्रतिगामी काम गर्नुभयो अथवा चाहिँ पछि फर्किने बाटो अपनाउनु भयो अथवा देशलाई एउटा भड्कालोमा हाल्ने प्रयास गर्नुभयो, त्यसका विरुद्धमा चाहिँ यसलाई सामना गर्न, यसलाई प्रतिवाद गर्नका लागि केपी ओलीका प्रवृत्तिहरू, व्यक्तिगत प्रवृत्तिलाई सच्याउनका लागि हामी एक ठाउँमा हुनुपर्छ भनेर जे निष्कर्ष निकाल्नुभयो, देशैभरि गठबन्धन गरेर जाने भन्नुभयो। तर के हो भने रुकुममा चाहिँ अब गठबन्धन भएन। हेर्नुहोस्, हाम्रा माओवादीको विरुद्धमा चाहिँ केन्द्रमा प्रचण्डको सहयोगमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, या प्रचण्डले तपाईँ बनिदिनुहोस्, तपाईँ बन्नुपर्छ भनेर बनाउनु पर्ने स्थिति। तर रुकुममा जाँदाखेरि त्यो अवस्था रहेन। रुकुम रोल्पा केही जिल्लाहरूमा जहाँ हाम्रो आधारभूमि हो त्यहाँ रहेन, किन उहाँहरूले स्वीकार्नु भएन होइन। बरु हाम्रा विरुद्धमा त्यहाँ एमाले जो हामीले चाहिँ गठबन्धनै गर्नुहुन्न भन्ने केन्द्रमा निर्देशन पनि थियो। एमाले होइन भएका शक्तिहरू भनौँ न, कङ्ग्रेस एकातिर, अरू सबै एकातिर, त्यो हिसाबले एकदम त्यो हाम्रो जिल्लामा त्यसो रह्यो र अरू केही जिल्लामा पनि त्यस्तो अवस्था रह्यो। दर्शक यति बेला हामीले माओवादीहरू किन टुटफुट रहन्छन् र किन एक ठाउँमा रहन सक्दैन? विभाजन भइसकेपछि माओवादीहरूको नेतृत्व विभाजन भइसकेपछि चाहिँ कार्यकर्तामा पनि मनस्थितिको हिसाबले विभाजन भएर आज माओवादीहरू यो स्थितिमा आइपुगेको हो कि भन्ने बारेमा हामीले एकजना युवा नेतासित संवाद गरिरहेका छौँ। उहाँसँग स्थानीय तहमा के कस्ता कमी कमजोरी छन् र स्थानीय तहलाई कसरी सुधार्नुपर्छ भन्ने बारेमा थप बहस गर्छौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम।
नेपाल टक। यो छोटो व्यापारी विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँ चाहिँ 820 को नगरपालिकाको मेयर, जहाँ तपाईँले चाहिँ जनताले विश्वास गरेर तपाईँलाई आज यो स्थानमा पुर्याइदिए। अब त्यहाँको चाहिँ तपाईँ पार्टीको पनि अध्यक्ष र स्थानीय सरकारको पनि तपाईँ चाहिँ मेयर साहब होइन त? हजुर। अघि तपाईँले भन्नुभयो कि अलिकति एकातिर माओवादी एकातिर चुनाव लड्यो भनेर भन्नुभयो। तपाईँ त्यसरी लड्नु भएको हो? एकदम सबै दलहरू त्यहाँ भएका दलहरू सबै एकातिर र हामी माओवादी केन्द्र एकातिर भएर निर्वाचन लडेको हो। त्यो लड्दै गर्दाखेरि अहिले त हामीले थुप्रै समाचारहरू लेख्यौँ। स्थानीय तहमा वडा चुनाव लड्दाखेरि चाहिँ 10 लाख 20 लाख 30 लाख 50 लाखसम्म खर्च गरेको समाचार लेख्न पायौँ। तपाईँ एउटा भर्खरको युवा नेता हुनुहुन्छ, 32 वर्षको युवा नेताले तपाईँसँग सायद पर्याप्त त्यति धेरै ठुलो रकम थिएन होला होइन? चुनाव लड्दाखेरि त कठिनाइ त थियो होला। तपाईँले कति पैसा खर्च गर्नुभयो? जित हासिल गर्नुको कारण पार्टी र जनताले विश्वास गरेर हो कि या त तपाईँले पनि कुनै हत्कण्ड अप्नाउनु भयो? अब मुख्यत सङ्गठन, जनताप्रतिको विश्वास, जनताले गर्ने विश्वास, यही नै मुख्य कुरा हो। पैसाको कुरा गर्नुभयो। आज निर्वाचन एउटा चाहिँ पैसाकै भरमा अगाडि बढ्ने, पैसा भएकोले निर्वाचन जित्ने होइन, पैसा नभएपछि निर्वाचनै लड्न नसक्ने कार्यकर्ताहरू, त्यो स्थिति पनि हामीले यता कता सुन्छौँ। त्यो व्यापक रूपमा छ, यता कता भन्दा व्यापक छ। तर मेरो सन्दर्भमा अथवा हाम्रो पालिकाको सन्दर्भमा के भयो भने मुख्यतः सङ्गठन हाम्रो बलियो र जनताले हाम्रो पार्टीप्रति गरेको विश्वास मुख्य कुरा। त्यसैको आधारमा मैले निर्वाचित भएको कुरा हो। पैसाको सन्दर्भमा गाडी चढ्दा थोरै पैसा लाग्यो होला, तेल हाल्दा पैसा लाग्यो होला, चाहिँ मलाई सहयोग गर्ने साथीहरूलाई अलिअलि होइन चाहिँ दाल भात खाँदा अलिकति चाहिँ पैसा त लागे नै होला होइन, त्यो त स्वाभाविक कुरा हो। त्योभन्दा बढ्ता मैले अब खर्च गरेको चाहिँ कुरा भयो। जस्तो रुकुम चाहिँ माओवादीको आधार इलाका भनेर जो केन्द्रले जसरी बुझ्थ्यो, त्यसले रुकुममै अहिले थुप्रै ठाउँमा माओवादीले पराजय बेहोर्नु पऱ्यो नि होइन? यसलाई कसरी लिनुभयो? तपाईँले जित हासिल गर्नुभयो तर अन्य ठाउँमा त माओवादीले पराजय बेहोर गर्नु। अब पश्चिम रुकुममा 6वटा पालिका स्थानीय तह हो, त्यो मध्ये 3वटा नगरपालिका र 3वटा गाउँपालिका छन्, यहाँलाई पनि थाहा नै छ। त्यो सन्दर्भमा चाहिँ हामीले 4वटा स्थानीय तह हामीले जित्यौँ। खास गरी 2टा, एउटा गाउँपालिका र एउटा नगरपालिका हामीले गुमाउनु पर्यो। त्यो भनेको केही हाम्रा आन्तरिक कारणले नै एउटा समस्या भयो भने केही चाहिँ निर्वाचनमा अलिकति गडबड पनि साथीहरूले, अरू पार्टीहरूले जो गठबन्धनको एउटा चाहिँ प्रचार गरिराख्नु भएको थियो, उहाँले केही गडबड गर्नुभयो र मुख्यतः हाम्रो आफ्नो कारणले पनि हामी निर्वाचनमा पराजित हुन गएको कुरा हो। त्यहाँ तपाईँहरूको आफ्नो कारण भन्नाले पार्टीभित्रकै कतिपयहरूले आफ्नै नेताहरूलाई मन नपरेर मत नहाल्दाखेरि पनि चुनाव जित हारमा त्यहाँ एउटा रिजल्ट आयो भन्ने छ। तपाईँ त्यही एकदम अलिअलि त्यो कुरा पनि हो। त्यो उम्मेदवार हुँदै गर्दाखेरि धेरै साथीहरूले आकाङ्क्षा गरेको, तर टिकट पाउने अथवा लड्ने हुने एकजना हो प्रमुखको हिसाबमा होइन, उपप्रमुखको हिसाबमा एकजना, त्यो चाहिँ कुरा अलिकति नमिल्दाखेरि कहीँ न कहीँ असन्तुष्टि हो। सामान्य रूपमा त्यो असन्तुष्टि पैदा पनि भएको कुरा एउटा कुरा भयो। अर्को कुरा निर्वाचनमा मैले हिसाब गरेको कुरा के हो भने खास गरी रुकुममा कङ्ग्रेसले त्यति 2टा पालिका जित्ने स्थिति थिएन, सबै पार्टी मिल्दाखेरि जित्ने स्थिति थिएन। त्यहाँ के एउटा वडामा चाहिँ लाखौँ रुपियाँ खर्च भएको छ। अब पालिका लड्नका लागि उहाँले कति गर्नु उहाँलाई थाहा होला, मैले आरोप लगाउने कुरा भएन होइन। त्यस कारणले अलिकति पैसाको चलखेल र हाम्रो अलिकति केही समस्याको कारणले हामीले त्यहाँ 2टा पालिका गुमाउनु परेको त्यही कारण हो होइन। नत्र भने हाम्रा 6वटै स्थानीय तह हामी सजिलै जित्ने अवस्था थियो। अझ हामी सिङ्गल लडिदिएको भए उहाँहरूको त एउटा सदस्य आउने स्थिति पनि थिएन होइन। र हाम्रा विरुद्धमा र हाम्रो नेतृत्वको विरुद्धमा, हामी माओवादीको विरुद्धमा रुकुममा जसरी चाहिँ उहाँहरूले गर्नुभयो, गठबन्धन गर्नुभयो, त्यसले केही फरक पनि पार्यो होला होइन। त्यही कारण पनि सबै पार्टी एकातिर हुँदाखेरि तपाईँहरू सिङ्गल लड्दाखेरि त्यसको पनि केही असर पर्यो भन्नु। तपाईँले एकातिर भन्नुहुन्छ हामीले यो स्तरबाट यसरी चुनाव लड्दै गर्दाखेरि सहज असहज कुरा गर्दै गर्दाखेरि फेरि रुकुमका माओवादीमा अहिले पनि मनस्थिति कस्तो छ भन्दाखेरि कुटपिट, झैझगडा होइन, डर धम्की देखाएर मात्रै चुनाव जितिन्छ भन्ने मनस्थिति रहेछ भन्ने त अस्तिको स्थानीय तह निर्वाचनले देखायो नि। त्यसो गर्नु तपाईँले गर्नुभयो? अब त्यो हामीले लडाइँ भिडाइँतिर हामी गएनौँ। योभन्दा पहिला पनि हाम्रो पार्टीको नेतृत्वमा स्थानीय सरकारहरू रुकुममा थिए, जिल्ला समन्वय पनि हाम्रो नेतृत्वमा थियो होइन, यद्यपि अहिले पनि हाम्रो नेतृत्वमा छ। हामी सरकारमा भएका पार्टीका मान्छेले कुटपिटको कुरै भएन। रुकुममा मैले भने हामीले गरेको विकास, हामीले गरेको चाहिँ एउटा समृद्धिको अभियान, हामीले चालेका कदमहरू, सकारात्मक जनताका हितमा चालेका कदमहरू, यी कदमहरू खास गरी त्यहाँका केही पार्टीका साथीहरूलाई चित्त बुझ्दैन। यसो गर्दाखेरि जनता सबै माओवादी हुने भए, फेरि पनि माओवादीले नै निर्वाचन जित्ने भयो भन्ने कुरा उहाँलाई परिराख्ने। त्यस कारणले उहाँले टाइममा चाहिँ अब अलिकति
हाम्रा कार्यकर्ताहरू जनप्रतिनिधिमाथि चाहिँ कहिलेकाहीँ होइन उहाँहरूले नियम खोजिदिने यस्तो स्थिति बन्दाखेरि कहिलेकाहीँ सामान्य झडपहरू भए मूलत हाम्रा कारणले त्यहाँ झडप हुने कुरा भएन, त्यो कुरा हुँदै होइन। शान्ति सुरक्षाको हिसाबले प्रहरी हेडक्वार्टरको रिपोर्ट हेर्ने भने यसपटक सबैभन्दा बढी सुरक्षा पहुँच बढी तैनात गरिएको र बढी अशान्ति भएको भनेर दुईटा रुकुमलाई लिने गरेको छ। जस्तो पूर्वी रुकुममा एकजना एमालेको नेता नै हत्या गरियो भन्ने कुरा अहिलेसम्म कतिपयलाई मुद्दा चलाइराखेको छ। पश्चिम रुकुममा कङ्ग्रेसको घरमै गएर चाहिँ आगजनी गरेका अहिले कतिपय मान्छेहरू अहिले पनि समाइराखेको गिरफ्तार भइराखेका छन् होइन? हजुर, त्यो कुरा चाहिँ कयौँ साथीहरू हाम्रो साथीहरू पनि घाइते भए, अहिले पनि भागाभागको स्थिति छ। त्यो राम्रो पक्ष होइन है। कङ्ग्रेसका साथीहरू पनि भागाभाग होलान्, केही साथीहरू यतापट्टि माओवादी केन्द्रका साथीहरू पनि भागाभाग हुनुहुन्छ होइन। अहिले पनि त्यो चाहिँ होइन एउटा मुद्दाको प्रक्रिया अगाडि बढिराखेको छ, यो राम्रो पक्ष होइन होइन। एउटा चाहिँ के अरे बहुदलीय प्रतिस्पर्धा अझ त्योभन्दा गठबन्धन भएको पार्टीहरूको बिचमा मूलत काङ्ग्रेससँग भइराखेको छ होइन, यो राम्रो पक्ष होइन। मैले के भनेको छु भने यो लडाइँ भिडाइँले होइन हाम्रो चाहिँ हामी निर्वाचित हुने कुरा पनि भएन, जनताले विश्वास गर्ने कुरा पनि भएन, यो राम्रो पक्ष होइन। त्यस कारणले शान्ति सुरक्षामा खलल पुर्याउने, शान्ति सुरक्षा चाहिँ प्रति चाहिँ विश्वास केन्द्रमा दुईटी पार्टीका अध्यक्ष एउटा ओल्लो कुर्सी पल्लो कुर्सीमा बस्ने, रुकुममा चाहिँ कार्यकर्तामा मारामार गर्नुपर्ने स्थिति राम्रो कुरा हुँदै होइन। त्यो हामीले भनि पनि राखेका छौँ। मूलत मैले 8 बिसकोट त्यो कुरा पनि गरिराखेका छु र हामीले त्यो हिसाबले जिल्लामा हामीले त्यो कुरा गरिराखेका छौँ र कहीँ न कहीँ छिटपुट घटनाहरू बाहेक होइन त्यो फेरि उहाँहरूकै कारणले हो। उहाँहरूको दम्म के भइदियो भने हामीले दुईवटा कुरामा उहाँले विश्वास गर्नुभयो। एउटा हाम्रो गठबन्धन छ, हामी सबै दल माओवादी बाहेक अरू भयोभरका दल, म नाम लिन्न, भयोभरका दल हामी एक हुन्छौँ र रुकुम जिल्लामा माओवादीलाई पत्ता साफ गर्नुपर्छ भनेर उहाँ लाग्नु भयो होइन। त्यसका लागि उहाँले दुईवटा अपनाउनु, एउटा पैसा, एउटा चाहिँ यस्तै उटपटेङ या हुलउज्जत होइन गर्ने उहाँहरूको नियत थियो है। त्यो कतिपय ठाउँमा गर्नु पनि भयो। उहाँले जहाँ आज वडा जितिराख्नु भएको छ त्यहाँ चाहिँ पैसाकै बलमा उहाँले निर्वाचित हुनुभएको कुरा होइन। त्यसो हुँदाखेरि यो लडाइँ भिडाइँ गरेर आखिरी जितिँदैन चुनाव, जनताले विश्वास गर्दैनन् होइन। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्थ्यो, त्यो उहाँहरूले बुझ्नु भएन। उहाँहरूको कारणले मूलत हाम्रो पार्टीभन्दा बाहेकका हाम्रो कारणले पनि केही घटनाहरू घटेका होलान्। मूलत उहाँहरूले चाहिँ उहाँहरूको कारणले यी घटनाहरू गर्ने हुँदैन। जनताको जनप्रतिनिधि भनेको त्योभन्दा पनि जनताले रुचाएको हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष एकदम। अब तपाईँ भनिदिनुहोस् कि हामी तपाईँको 8 बिसकोट नगरपालिकामा केन्द्रित हौँ होइन। 8 बिसकोट नगरपालिकामा योभन्दा पहिला तपाईँभन्दा अर्को व्यक्ति त्यो ठाउँमा हुनुहुन्थ्यो, अहिले तपाईँ आउनु भएको छ। तपाईँ र उहाँ बिचमा के फरक देख्नुहुन्छ? अब उहाँहरूले जग बसाल्नु भएको छ है। विचारका हिसाबले हामी एउटै छौँ। नेतृत्व मभन्दा सिनियर नेता हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ है। मैले फरक चाहिँ धेरै मैले फरक केही मानेको छैन। उहाँहरूले बसालेको जगमा मैले चाहिँ इट्टा थपेर जाने हो। उहाँले बसालेको केही नयाँ कामहरू पनि हामी सन्दर्भमा गरौँला। त्यो जस्तो कि उहाँले बसालेको जग भन्ने हो भने विशेष गरी एउटा जनप्रतिनिधि जोसँग चाहिँ व्यक्तिगत हिसाबले जनताको काम बाहेक त्यो कुर्सीमा बसिसकेपछि अन्य कामहरू गर्न अलि नियम कानुनले पनि प्रतिबन्ध लगेको छ। तर उहाँलाई चाहिँ एउटा ठेकेदार हो होइन। मान्नुहोस् कि बागलुङदेखि डोल्पासम्मको एउटा सिङ्गल ठेकेदारी प्रथामा उहाँले एकलोटी दबदबा जमाउनुहुन्छ भनेर उहाँ ठेकेदार हो। उहाँले चाहिँ ठेक्कापट्टाबाट बढी पैसा कमाउनुहुन्छ भन्ने आरोप लाग्यो। स्थानीय सत्ता सञ्चालनभन्दा ठेक्कापट्टामा बढी ध्यान दिनुभयो भन्ने चाहिँ के जानकारी गुनासो नि तपाईँले? त्यसो होइन, त्यो भन्ने जनताको को हुनु चाहिँ मलाई थाहा छैन है। तर कुरा के हो भने ठेकेदार त मैले भने अब राजनीति सेवा हो सेवा हो होइन। राजनीति सेवा भएको हुनाले बाँच्नका लागि पेसा पनि त गर्नुपर्ने होला है। मैले बुझेको कुरा, कोही व्यापारी होला, कोहीले चाहिँ दाल चामल बेच्ला होइन, कसैले चाहिँ होइन चाहिँ कपडाहरू चाहिँ बिक्री गर्ला, कसैले आफ्नो व्यवसाय गर्ला होइन। व्यवसाय गर्ने कुरा पनि अलग कुरा हो, राजनीति त सेवा हो नि, यो व्यापार व्यवसाय होइन। बाँच्नका लागि पनि आफ्नो व्यवसाय गर्नुपर्छ। हेर्नुहोस् त्यही कुरा हो उहाँको है, भएपछि त्यही कुरा हो। फेरि यो चाहिँ जति बेला उहाँले सरकार चाहिँ सञ्चालन गर्नुभयो त्यति बेला मूलत चाहिँ सरकार सञ्चालन र मुख्य गरी 8 बिसकोटलाई केन्द्रित भएर उहाँले काम गर्नुभएको छ होइन। म त्यहाँको पार्टीको अध्यक्ष, यो अघिको पार्टीको अध्यक्ष हुँदाखेरि मैले बुझाएको छु। हेर्नुहोस् लामो समयसम्म उहाँसँग साथ भएको छ। त्यस कारणले बेकार मिथ्या आरोप बाहेक अर्को कुरा होइन। जस्तो 8 बिसकोट नगरपालिकामा उहाँले गरेका सम्झना लायक 1 2 3 4 5 भनेर मुख्य काम भन्नु पर्यो भने अब 8 बिसकोट नगरपालिका म यहाँलाई भनौँ, हाम्रो नगरपालिका चाहिँ एउटा देश बराबरको छ है। सिङ्गापुर 570 वर्ग किलोमिटर छ, हाम्रो 560 वर्ग किलोमिटर छ हाम्रो नगरपालिका
रुकुमको 46% भूभाग हाम्रो नगरपालिकामा छ हैन। थोरै मनोविज्ञानहरू छन् भौगोलिक हिसाबले, अरू चेतनाका हिसाबले थोरै चाहिँ अलिकति मनोविज्ञान अलि भिन्न खालको छ। त्यसलाई केन्द्रित गर्ने कुरामा उहाँ सफल हुनु हो पहिलो कुरा। सबै मनोभावनालाई एक बनाउने अभियान उहाँले सफल चाहिँ गर्नुभयो। दोस्रो कुरा चाहिँ त्यो नगरपालिकामा करिब 350 किलोमिटर बाटोहरू चाहिँ उहाँहरूले बनाउनु भयो हैन। त्यसपछि विभिन्न उद्योगहरू त्यहाँ सञ्चालन भएका छन् हैन। विभिन्न चाहिँ आर्थिकसँग जोडिएर मतलब चाहिँ त्यहाँका युवाहरूलाई, त्यहाँका व्यवसायहरूलाई चाहिँ केन्द्रित गरेर केही उद्योगहरू चाहिँ त्यहाँ सञ्चालनमा छन् हैन। रक्सी उद्योग पनि सञ्चालन गर्नु? रक्सी उद्योग होइन त्यो, रक्सी उद्योग पनि एउटा चाहिँ माओवादी उद्योगहरू चाहिँ गाउँभरि गएर माओवादीले रक्सी फाल्ने, अहिले माओवादीले चाहिँ रक्सी उत्पादन गर्दैछ भन्ने रुकुममा होइन। त्यसो होइन, त्यो आरोप कुरा होइन। यो रक्सीकै रूपमा पनि त्यो छैन हैन। पेय पदार्थको रूपमा या हैन अरू जुसको रूपमा त्यसलाई अगाडि बढाउने कुरा हो हैन। त्योमा भावनाले रक्सी फाल्दै जाने र आज रक्सीको चाहिँ उत्पादन गर्दै जाने कुरासँग त्यो सम्बन्धित छैन। रुकुममा नै रक्सीको मुख्यतः त्यहाँका चाहिँ व्यवसायीहरूले गरेको काम हो, हामीले चाहिँ सपोर्ट गरेको कुरा हो हैन। त्यो माओवादीले गर्यो, माओवादीको नेताले गर्यो भन्ने कुरा होइन कि, त्यो व्यवसायीहरूले गरेको कुरा ठिक छ। तपाईँहरूले चाहिँ गर्ने हो भने हाम्रो पनि राज्यले पनि हामी पनि सहयोग गर्छौँ तपाईँहरूलाई, किनभने त्यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ जोडिएका छन्। हेर्नुहोस्, सयौँ बेरोजगार युवाहरू त्यहाँ केन्द्रित छन् हैन। त्यसकारण भन्दा अप्सनमा अन्य कुनै फ्याक्ट्री जस्तो रुकुम रोल्पा भनेको जडीबुटीहरूको एउटा होइन आर्बिस्कोटमा मैले तपाईँलाई भने एउटा चाहिँ त्यो एउटा भइहाल्यो होइन। कर्णाली बेभरेज भन्ने छ, त्यो तपाईँले जे जोड्नुभयो त्यही कुरा भयो। दोस्रो कुरा काष्ठ उद्योग छ, मसला उद्योग छ, गार्मेन्ट उद्योग छ, साबुन उद्योग छ हैन। लगायतका चाहिँ साना चाहिँ बेसार अदुवाहरूको लागि एउटा उद्योग छुट्टै छ हैन। यी सबै उद्योगहरू पनि त्यहाँ स्थापना भएका छन्। यद्यपि त्यसलाई अगाडि बढाउनु पर्ने छ। मैले भने जग बसेको छ कि हैन। बाटोहरू बनाइएको छ, त्यसलाई चाहिँ पिच गर्ने कुरा, त्यसलाई नाली गराउने कुरा, खोलामा जाली राख्ने कुरा, व्यवस्थित गर्ने कुरा हैन। त्यो कुरा मैले भने जगको कुरा त्यो हो। जग हालिसकेपछि माथि धुरी दिने कुरा अथवा फिल्टर भर्ने कुरा त अब आउने सरकारले हामीले गर्छौँ हैन। त्यो पुरा भएन। अब ठ्याक्कै तपाईँ त्यही आउनु, जस्तो कि विशेष गरी अन्य जिल्लामा त रुकुम रोल्पामा विवादत हिसाबले के देखियो भन्दाखेरि स्थानीय सत्ता सञ्चालनमा चाहिँ माओवादीहरू अलिक बढी आफू बढी जान्ने बन्छन् रे होइन। फेरि सरकारी कर्मचारी पनि अलिक बढी जान्ने भन्छन्, मतलब कार्यकारी अधिकृतहरू होइन। अनि त्यो दुईटा बिचमा कुरा नमिल्दाखेरि धेरै कामहरू अलपत्र पर्ने र बजेटहरू फिर्ता जाने स्थिति बन्छ अरे होइन। तपाईँहरूको नगरपालिकामा पूर्ववत अवस्थामा हेर्दाखेरि त्यो अवस्था थियो कि थिएन? अब तपाईँले के देख्नुहुन्छ? त्यस्तो छैन। नगरपालिका खास गरी जनप्रतिनिधि र कर्मचारीहरूको जहाँ अन्तर्विरोध सिर्जना हो त्यो भनेको कहीँ स्वार्थ बाँझिएपछि भन्ने कुरा हो। जनप्रतिनिधिले एउटा हिसाब गरेर छ अनि तल चाहिँ मतलब प्रमुख प्रशासकदेखि त्यहाँ कर्मचारीको अलग खालको स्वार्थ बाजियो भने अथवा चाहिँ बाजियो भने त्यहाँ चाहिँ लहडा हुने, त्यहाँ चाहिँ तपाईँले भने जस्तै कुरा हुने हो होइन। हाम्रोमा त्यस्तो छैन। अघिल्लो सरकारको पालामा त्यो बनेर हामी पनि त्यो गर्दैन। थुप्रै देखियो हैन। त्यो हाम्रो नगरपालिकामा 20 लाख 30 लाख 50 लाख चाहिँ खातामा ट्रान्सफर गरेको विवाद हाम्रो नगरपालिकामा त्यो छैन। त्यो छैन हैन। मैले फेरि भने अगाडिकै कुरा गरेँ, यो सरकारको अघिल्लो सरकारको सन्दर्भमा मैले अगाडि उद्योगको सन्दर्भमा त्यो कुरामा जोड्नै पर्ने छ। सँगसँगै चाहिँ हामीरा त्यहाँ चाहिँ 5वटा मात्रै स्वास्थ्य चौकी थिए, आज 25-26 वटा स्वास्थ्य चौकीहरू नगरमा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा हस्पिटलहरू, नगर अस्पताल हैन लगायतका चाहिँ संरचना बनेका छन्। त्यति बेलाको नगर सरकार आउँदाखेरि जम्मा चाहिँ कति भनेपछि 2% जस्तो मात्रै 2% जस्तो मात्रै विद्यार्थी उत्तीर्ण हुने स्थिति थियो हैन। अहिले आउँदा 70% जस्तो अहिले चाहिँ रिजल्टमा त्यो देखिया छ। शिक्षामा पनि चाहिँ विभिन्न खालका चाहिँ हैन विद्यालयहरू विभिन्न चाहिँ आफन्तलाई जागिरी खुवाउनका लागि स्थापना भएको विद्यालयहरू थिए, तिनलाई मर्जको प्रक्रियामा अगाडि बढेर आज शिक्षा क्षेत्र पनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढेको छ। स्वास्थ्य पनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढेको छ। बाटाघाटा चाहिँ भौतिक पूर्वाधारको हिसाबले पनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढेको छ। यी कुराहरू पूर्णता पाएको छैनन्। पूर्णता पाउनका लागि हामी अब चाहिँ जो नेतृत्वमा आएका छौँ, हामी वडादेखि नगरसम्म हामीले त्यसलाई पूर्णता दिने र केही नयाँ कामहरू गरेर चाहिँ हैन अगाडि बढ्ने सोच चाहिँ हामी अगाडि बढेका छौँ। त्यो कर्मचारीको सन्दर्भमा, जनप्रतिनिधिको सन्दर्भमा हुने जे खालका लहडाहरू छन्, जे खालका मतभेदहरू छन्, त्यो भनेको के हो भने व्यक्तिगत स्वार्थका लागि गरेपछि त्यस्तो समस्या बाजियो भने त्यो हाम्रोमा त्यस्तो छैन र गर्ने कुरा पनि भएन। एउटा जनता जस्तो कि तपाईँको अहिले त्यसै पनि परीक्षणकाल छ होइन। त्यो परीक्षणकाल सुरु नहुँदै कतिपय जस्तो कि पूर्वमा धरानमा जाँदाखेरि हर्क सम्पाङले परीक्षणकालमै कयौँ त्यस्ता कामहरू गरिसक्नुभयो जुन काम चाहिँ अहिले देश शिविर चर्चा छ। अनि थुप्रै मेयरहरूले गरेका छन्। तपाईँले अहिले परीक्षणकाल हुँदै या त तपाईँको कार्यकालमा सबैभन्दा बढी रुकुम
को 8-20 को नगरपालिकामा गर्छु भन्ने तपाईँका प्लानहरू योजनाहरू सुनाउनु त। अब ठिक कुरा हो। हामीले चाहिँ अब जनतालाई खास गरी एउटा चाहिँ आर्थिक अभियानमा जोड्ने हाम्रो पहिलो काम हो। त्यो भनेको अहिले हामीले आफ्नो नीति तथा कार्यक्रममा पनि पहिलो चाहिँ प्राथमिकता कृषि, पशुपालन, शिक्षा, स्वास्थ्यमा चाहिँ जोड दिने भनेका छौँ हैन। अब जनतालाई चाहिँ जब हामीले आर्थिक रूपमा चाहिँ सम्पन्न गराउँदैनौँ अथवा आर्थिक रूपले उत्पादन हुने ठाउँमा पुर्याउँदैनौँ, हामीले जति भाषण गरे पनि जुन व्यवस्था आए पनि खास त्यसले आर्थिक अर्थ राख्दैन। त्यसकारण हामीले भनेका छौँ अहिले रुकुममा अथवा हाम्रो नगरपालिकामा हेर्नु भने हामीले चाहिँ 100वटा चाहिँ के अरे श्रम सहकारी समूहहरू बनाएका छौँ। त्यो मार्फत जनतालाई केही न केही उत्पादन जोड्न हामीले खोजिरहेका छौँ। त्यसपछि श्रम सहकारीहरू बनाएका छौँ। त्यो मार्फत चाहिँ विभिन्न विकास निर्माण कामहरूलाई अगाडि जोड्ने कुरा हामीले गरिरहेका छौँ हैन। यी कुराहरू गरेका छौँ र हामीले यिनै कुराबाट चाहिँ हामीले खास गरी मूलतः जनताको व्यवस्था परिवर्तन भइसकेपछि अवस्था परिवर्तनका लागि जनतालाई आर्थिकसँग चाहिँ जोड्नुपर्छ, आर्थिक उत्पादनसँग जोड्नुपर्छ भन्ने हिसाबले हामीले मुख्यतः हाम्रो काम यही हो है। सायद हामीले जितेका चाहिँ पालिकाहरू छन् हाम्रो जिल्लामा, हामीले यो अभियान चाहिँ सञ्चालन गर्नेछौँ, गरेका छौँ। यसलाई पूर्णता दिने कुरा छ हैन। यो नगरिकन हामीले भनेको समृद्धि, हामीले भनेको चाहिँ समाजवाद हैन, त्यहाँ पुग्ने स्थिति बन्दैन। त्यस कारणले हामीले यो अभियान छ, यिनै कुराहरू गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। जस्तो कि के देखिन्छ भन्दाखेरि कर्मचारीले एउटा प्रश्न सोधिनु भन्नुभएको छ तपाईँले हैन। आफ्ना मन परेको कर्मचारीले चाहिँ जे गरे पनि हुने, मन नपरेको कर्मचारीले चाहिँ डाँडै कटाइदिने, सरुवा गरिदिने, सरुवै गरिदिने हैन, अर्कै ठाउँमा पुर्याइदिने, पछि फेरि मुद्दा हालेर त्यही ठाउँमा फर्केर आउने। योभन्दा अघिल्लो जनप्रतिनिधिले गरेको निर्णयमा कतिपय उहाँका निर्णय नै फेल भए। अब अहिले तपाईँको जो मेयर साहब भनेर तपाईँको आएर बिहान बेलुका चाहिँ हैन हात जोड्नेहरूलाई चाहिँ सोही ठाउँमा राख्ने, अरूलाई चाहिँ डाँडा कटाउने केही योजना छ कि छैन? कामको आधारमा एकदम मैले भनेको छु संस्थामा एउटा आस्था हाबी हुनु हुँदैन। कर्मचारीहरू पनि कहीँ न कहीँ मतदान गरेर आउनु भएको छ, कसै न कसै उम्मेदवारलाई गर्नुभयो होला, मैले गर्नुभयो होला, अर्कोले गर्नुभयो होला हैन। त्यसो भएको हुनाले एउटा कुनै संस्थामा आस्था हाबी भयो भने त्यो संस्था चल्दैन। मैले कर्मचारीलाई पनि आज त म एउटा पार्टीको मात्रै कुरा भएन, मुख्यतः म आज जनप्रतिनिधि हिसाबले यहाँ उभिएको छु। जनताले मलाई विश्वास गरेर माओवादीको मात्रै होइन कि आम जनताको प्रतिनिधि हो भनेर मलाई यहाँ उभिएका छन् नि। त्यस कारणले मैले माओवादीको मात्रै कार्यकर्तालाई संरक्षण गर्ने, माओवादीलाई मात्रै हेर्ने, अरूलाई बाइपास गर्ने हैन, अरूलाई चाहिँ अरूको कुरा सुन्दै नसुन्ने, जनताको कुरा अरू पार्टीको कुरा भयो भने यो समस्या हुन्छ। त्यसकारण मैले कसलाई सरुवा गर्ने अथवा कसलाई चाहिँ हैन डाँडो कटाउने, तपाईँले जे कुरा गर्नुभयो यो कामको आधारमा हुन्छ। काम राम्रो गर्छ, सही ठाउँमा बस्छ भनेपछि आफ्नै पार्टीको भए पनि एकदम त्योमा समस्या छैन। जस्तो तपाईँ विकास निर्माणको कुरा अलि हामीसँग छोटो समय छ। विकास निर्माणको कुरामा के हुन्छ भन्दाखेरि आफ्नो पार्टीका, आफ्नो सङ्गठनका र आफ्नो नजिकका साथीहरूलाई चाहिँ योजनाहरू दिने, अनि काम पुरा नगरेर बिल मिलाएर चाहिँ कैयौँ पैसाहरू चाहिँ आर्थिक हिँड्ने हुने गरेका अन्य पालिकाहरूमा रेकर्ड भेटिन्छ। तपाईँले त्यसो गर्नुहुन्छ? त्यसो हुँदैन, त्यो त गर्ने कुरा नै भएन। हेर्नुहोस् हैन, काम नगर्नेलाई हामी कारबाही गर्छौँ हैन। मेरै आफ्नै कोही नातेदार चाहिँ समितिमा अथवा समूहमा बसेर अथवा चाहिँ उपभोक्ता समितिमा बसेर काम गर्यो, त्यसले काम सम्पन्न गरेर म नै कारबाही गर्छु हैन। त्योमा चाहिँ कि विवाद नै छैन हैन। मूलतः जनतालाई सेवा दिने कुरामा उपभोक्ता समिति, जनता, जनप्रतिनिधिले त्यहाँ ध्यान दिनुपर्छ हैन। इस्टिमेट अनुसारको काम गर्नु पर्यो हैन, काम अनुसारको भुक्तानी पाउनु पर्यो, यिनै कुरा हो। हेर्नुहोस् त्यसो हुनाले भनेपछि तपाईँको आफ्नै पार्टीको आफ्नै कार्यकर्ता भए पनि या आफ्नै नाताभित्रको मान्छे भए पनि गलत गर्यो भने तपाईँ छोड्नुहुन्न? एकदम। म जनप्रतिनिधि हुँ, व्यक्तिगत रूपमा रवि केसी मात्रै होइन, जनप्रतिनिधि। त्यो आँखाबाट हेर्दाखेरि मैले त्यही गर्नुपर्छ, मलाई जनताले त्यही भनेर पठाउनु पर्छ। गलत गर्नलाई कारबाही गर्नु पर्यो, राम्रो गर्नलाई प्रोत्साहन गर्नु पर्यो, यही कुरा हो। त्यसो भएको हुनाले म व्यक्तिगत ढङ्गले एउटा रवि केसी एउटा पात्र मात्रै भइदिएको भए सायद अक्षपक्ष हुन्थ्यो होला, त्यो मानवीय स्वभाव पनि हुन्छ। तर के भने जनप्रतिनिधिको हिसाबले जनताले जहाँ चाहिँ एउटा केन्द्रमा मलाई पठाएका छन् त्यो हिसाबले हेर्दाखेरि मैले त्यो अक्षपक्ष तलमाथि हेर्ने कुरा हुँदैन, म गर्दा नि गर्दिनँ त्यो कुरा। जस्तो स्थानीय सरकारलाई अहिले सरकारले चाहिँ एउटा पूर्ण अधिकार दिएको छ जहाँ चाहिँ तपाईँको आफ्नो निर्णय, जस्तो त्यो भित्रका कति कर्मचारीलाई जागिर खुवाउने, कतिलाई हटाउने, त्यसपछि कुन कुन खालका निर्णय गर्ने भन्दाखेरि तपाईँले अहिले चाहिँ करारमा थुप्रै कर्मचारीहरू नियुक्ति गर्ने योजना बनाउनुहुन्छ या कतिपय गरिसक्नु भएको होला, त्यसमा आफन्त विपन्त पर्छन् पर्दैन या त्यसलाई सार्वजनिक हिसाबले खुलाएर प्रतिस्पर्धाहरू गर्नुहुन्छ? अब तपाईँले भने जस्तो हाम्रो नगरपालिका मैले अगाडि पनि भने एउटा दुर्गममा छ, एउटा चाहिँ अभावमा छ है। त्यो हिसाबले चाहिँ हाम्रा आकाङ्क्षाहरू धेरै छन्, इच्छाहरू धेरै छन्, त्यसलाई परिपूर्ति गर्ने हामीसँग साधन स्रोत एकदम कम छ हैन। अब केन्द्रबाट थोरै बजेट जान्छ, हाम्रो भनेको राजस्व हो, त्यो पनि थोरै उठ्छ, त्यहाँ चाहिँ राजस्व उठ्ने ठाउँ पनि छैन हैन। कर्मचारीको सन्दर्भमा के छ भने करार कर्मचारीहरू हाम्रोमा थुप्रै हुनुहुन्छ हैन।
मैले अहिले करार कर्मचारी राख्ने भन्ने कुरा छैन। तर करार भनेको 6 महिनाको लागि हामीले सम्झौता गरेका हुन्छौँ होइन। त्यो चाहिँ उहाँहरूको 6 महिना नसक्दै हामीले उहाँ कार्य सम्पादन चित्त बुझेन भने हामीले अघि पनि चाहिँ सम्झौता रद्द गर्न सक्छौँ। त्यो त सधैँ छ। तर फेरि के भने व्यक्तिगत स्वार्थका लागि कर्मचारी हेरफेर गरिहाल्ने अर्को गरिहाल्ने भन्ने पक्षमा म छैन। तर काम नगर्ने कर्मचारी होइन, कामजोर कर्मचारी कोही हुनुहुन्छ भने त्यो देखियो भने होइन, त्यो त स्वतः तपाईँको नगरपालिकाका तपाईँ एउटा मेयरको हैसियतले तपाईँको नगरवासीहरूलाई चाहिँ दिनुपर्ने सल्लाह सुझाव र तपाईँहरूलाई के गर्दा काममा सहज हुन्छ भन्ने बारेमा 1 2 3 4 5 6 7 भन्नु पर्यो, अन्त्यमा के भनिदिनुहुन्छ? अब नगरवासीलाई पहिलो कुरा, हामी जनप्रतिनिधि भइसकेपछि हामी एउटा विचारका मात्रै भएनौँ। विचार हाम्रो छ तर विचारका मात्रै भएनौँ। त्यस कारणले जनताले, मैले पनि थुप्रै कार्यक्रममा जाँदा भनेको छु, तपाईँहरूले कुनै चाहिँ अप्ठ्यारो नमानिकन सिधै नगर प्रमुखसँग सिधै नगरपालिकासँग सम्पर्क राख्न सक्नुहुन्छ। अप्ठ्यारो पर्दाखेरि जनताको अभिभावक हामी हौँ, त्यसो हुँदा अभिभावक त हामीले दिनुपर्छ। तपाईँहरूले अप्ठ्यारो पर्दा हामीलाई चाहिँ मतलब चाहिँ हामीसँग सिधै सजिलै सहज ढङ्गले तपाईँ आउनु सक्नुहुन्छ भन्ने कुरा हामीले भनि पनि सकेका छौँ भन्ने कुरा म यहाँबाट पनि फेरि भन्न चाहन्छु। र नगरवासीलाई मुख्यतः के हो भने हामी एउटा जे अभियानमा छौँ, आर्थिक समृद्धिको अभियान हामीले सञ्चालन गरिराखेका छौँ विभिन्न माध्यम मार्फत। यसलाई हासिल गर्नको जनताको सहभागिता चाहिन्छ। हामीलाई जनताले निर्वाचित गरिसकेपछि जनताले चाहिँ निर्वाचित गरेर अब सबै काम यिनले गर्छन्, हाम्रो केही होइन भन्ने कुरा गर्नुभयो भने हामी गलत पनि हुन सक्छौँ। त्यसकारण मैले भनेको कुरा के छ भने, हामीले भनेको कुरा के छ भने, जनताले निरन्तर खबरदारी चाहियो। तपाईँले यहाँनिर गल्ती गर्नु भने हामीलाई सच्चिने मौका पनि चाहियो है। राजनीति भनेको, सेवा भनेको यही समाजका लागि हो। समाजका लागि अहित हुने काम हामीबाट भयो भने हामी सचिनुपर्छ। त्यसका लागि जनताले खबरदारी गर्नुपर्छ। निरन्तर खबरदारी जनताको चाहियो। मतदान गरेर मात्रै भयो अब काम सक्यो 5 वर्ष यिनले गर्छन्, यिनले चाहिँ शासन चलाउँछन् भन्ने कुरा होइन। हामी शासक पनि होइनौँ, हिजोको जस्तो आज सेवकका रूपमा हामी छौँ है। व्यवस्था फेरिएको छ। सेवकले गर्ने काममा कहीँ न कहीँ गडबड भयो, कहीँ अप्ठ्यारो भयो, कहीँ चाहिँ विभेद भएको तपाईँले ठान्नुभयो भने तपाईँले खबरदारी गर्नुहोस्। गलत भएको भन्नु कर्मचारी या जनप्रतिनिधि तपाईँले भन्नु भने हामी सजिलै यसलाई सच्याउन जान्छौँ। तपाईँहरू खबरदारी चाहिएको छ, तपाईँहरूको सुझाव चाहिएको छ जनताहरूको। मतदान मात्रै सबै कुरा होइन। मत हाम्रो खेर गएन भन्ने हिसाब तपाईँहरूले गर्नुपर्छ भन्ने कुरा। अन्त्यमा केही छ? अन्त्यमा मेरो कुरा केही छैन। अब तपाईँले बोलाइदिनु भयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। यो समयमा तपाईँहरूले चाहिँ खास गरी 8 बिस्कुट नगरपालिका र मुख्यतः मतलब चाहिँ मायावती केन्द्रका बारेमा तपाईँले जे कुरा मलाई राख्ने मौका दिनुभयो, यसका लागि नाइस टेलिभिजन र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शक पनि यति बेला हामीले चाहिँ स्थानीय तह र स्थानीय तहका विकास निर्माण, विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगार र त्यहाँ पाउने सेवा सुविधाहरूमा जनताहरू कति खुसी छन् या दुःखी छन् भन्ने विषयमा आज हामीले संवाद गऱ्यौँ। उहाँले आज गरेका, हामीसँग गरेका विकास निर्माण लगायतका थुप्रै विषयमा गरेका कमिटमेन्टहरू उहाँले कति पुरा गर्नुभयो भन्ने बारेमा, उहाँको कार्यकाल सकिँदै गर्दा उहाँसँग हामीले फेरि थप उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। आजको अन्तर्वार्ता कस्तो रह्यो यहाँले हेरेर साथ दिनुहोला भन्दै नाइस टेलिभिजनबाट बिदा हुने अनुरोध चाहन्छु। धेरै धेरै धन्यवाद। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम